नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईँहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा जानकारी दिने गर्दछौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया पनि अवश्य जनाउनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा डान्सर तेरिया फौजा मगरको बारेमा तपाईँहरूलाई मिठो जानकारी दिन गइरहेका छौँ। तेरिया फौजा मगर नृत्याङ्गना हुन्। अहिलेसम्म तेरियाले 20 भन्दा बढी देशहरूमा आफ्नो नृत्य देखाइसकेकी छन्। नाचेरी उनले नेपाल र भारतमा धेरै उपाधि जितेकी पनि छन्। उनलाई अहिलेसम्म करिब 400 भन्दा बढी सङ्घ संस्थाले सम्मान समेत गरिसकेका छन्। सानै उमेरमा नाचेरै धेरै नाम र दाम कमाइसकेकी थिइन् तेरियाले। केही वर्ष अगाडि तेरिया फौजा मगरले भारतको सिनियर डान्स स्टार 20 ठुलो नृत्य प्रतियोगिता जितेकी थिइन्। त्यो भारतीय टेलिभिजन कलर्सको झलक दिल लाजाको रियालिटी सोको उपाधि थियो। यसमा अन्य डान्स प्रतियोगिताका विजेताहरू बीच मात्रै प्रतिस्पर्धा भएको थियो। जितसँगै तेरियाले 30 भारतीय रुपियाँ पाएकी थिइन्। रेनाल्ड डस्टर ब्रान्डको कार पनि उनले उपहारमा पाएकी थिइन्। यसअघि सन् 2004 पनि जिटिभीको डिआइडी लिटिल मास्टरको उपाधि पनि तेरियाले जितेकी थिइन्। त्यसमा 40,000 प्रतिस्पर्धीलाई पछाडि पारेर तेरियाले उपाधि हात पारेकी थिइन्। डिआइडीमा प्रथम भए बापत तेरियाले 10 भारतीय रुपियाँ प्राप्त गरेकी थिइन्। तेरियाको घर रूपन्देहीको रुद्रपुर गाविसमा पर्छ। झलक दिक लाजा र डिआइडी लिटे मास्टरको उपाधि जितेपछि उनी खुसी मनाउन नेपाल आएकी थिइन्। नेपालमा उनलाई भव्य स्वागत र सम्मान मिलेको थियो। त्यसबेला बुटलमा आयोजित एक कार्यक्रममा तेरियाले भनेकी थिइन्, म नेपालकी तेरिया भएर विश्वभर चिनिन चाहन्छु। मलाई आफ्नो देशको निकै माया लाग्छ। देश बाहिर छँदा देशको अझ बढी महत्त्व थाहा हुँदो रहेछ। त्यसैले नेपालकी तेरिया भनेर देशको नाम उच्च बनाउन चाहन्छु। तेरियालाई अभिनयमा पनि रुचि छ। आफूलाई अभिनयमा पनि सक्रिय राख्ने सोचमा छिन्। उनी भारतमै करियर बनाउने सोचमा समेत छिन्। उनले केही समय अगाडि भनेकी थिइन्, नेपालीको साथ र माया लिएर भारतमा काम गर्नेछु। भारत ठुलो भएकाले सिक्न र विश्व बजारमा पुग्न सहज छ। त्यहाँको प्लेटफर्मले नेपालका लागि काम गर्नेछु। तेरिया नृत्यमा मात्र अब्बल छैनन्, उनी पढाइमा पनि निकै अब्बल मानिन्छन्। नेपालमा रहँदा उनी सधैँ कक्षाको प्रथम हुन्थिन्। अहिले मुम्बईमा उनी पढ्दै आइरहेकी छन्। उनी अहिले परिवारसहित मुम्बईमा नै बस्दै आइरहेकी छन्। तेरियाले नेपालका केही प्रतियोगितामा पनि सहभागिता जनाएकी थिइन्। तेरिया नेपालमा नेसनल डान्स कम्पिटिसनमा प्रथम भएकी थिइन्। नेपाल टेलिभिजनको डान्स हो खोजी प्रतिभाकोमा पनि उनी टप 10 परेकी थिइन्। गायनमा पनि तेरियाको निकै राम्रो स्वर छ। उनले आफ्नो आवाजमा केही गीतहरू गाएकी छन् जुन युट्युबमा पनि हेर्न सकिन्छ। फुर्सद भयो कि नाच्न थाल्ने तेरियाले 7 उमेरदेखि नै नृत्यको अभ्यास गर्न थालेकी थिइन्। यसका लागि बिहान 5 उठेर घरदेखि 45 टाढा बुटोलको बागेश्वरी सङ्गीतालयमा दिनहुँ नृत्य सिक्न जान्थिन् तेरिया। उनले केही समय अगाडि एक अन्तर्वार्तामा भनेकी थिइन्, मैले डान्स र पढाइ दुवैलाई एउटै प्राथमिकतामा राखेको थिएँ। दुवैलाई महत्त्व दिएकाले दुवैमा फर्स्ट हुँदै गए। घाम पानी जाडो कुनै पनि समयमा तेरियाले नृत्य सिक्न अल्छी गरिनन्। लक्ष्यमा पुग्न र सफलता हात पार्न कडा मेहनत गर्नुपर्ने तेरियाको भनाइ छ। डिआइडी र झलक दिक लाजामा प्रतिस्पर्धी बनाउन मुम्बईमा दिनको 18 नाच्ने गर्थिन् तेरिया। कुशल नृत्य र आधुनिक डान्स गर्ने प्रतिभाकै कारण तेरिया फौजा मगर लाखौं दर्शकको मनमा बसेकी छन्। उनी सामाजिक सञ्जालमा पनि निकै सक्रिय रहने गरेकी छन्। उनले सामाजिक सञ्जालमा आफ्ना तस्विरहरू पोस्ट गरिरहेकी हुन्छिन्। अहिले तेरिया फौजा मगर उमेरले 19 भएकी छन्, अर्थात् उनको वैशालु उमेर सुरु भएको छ। वैशालु उमेरले छुँदै गर्दा हरलक्कै बढेकी तेरिया अहिले कुनै मोडल भन्दा कम देखिनन्। उनको सुन्दरतामा निकै निखार आएको छ। उनी निकै सुन्दर देखिने गरेकी छन् जुन उनले सामाजिक सञ्जालमा पोस्ट गर्ने तस्विरहरूले पनि बताउँछ, र उनी निकै हरलक्कै पनि बढेकी छन्। उनको यही सुन्दरता कायम रहने हो भने उनलाई नेपाली र बलिउड फिल्मको लर्को लाग्ने देखिन्छ। हुन त उनलाई केही नेपाली फिल्मबाट अफर पनि भइसकेका छन्, तर उनले तत्काल फिल्ममा अभिनय नगर्ने सोच बनाएकी छन्। यद्यपि उनलाई लिएर फिल्म बनाउन चाहने फिल्मकर्मीको सङ्ख्या भने बढिरहेको छ। उनलाई दर्शकहरूले ठुलो पर्दामा पनि हेर्न चाहेका छन्। अब उनले फिल्ममा डेब्यू गर्ने निर्णय कहिले लिन्छन् त्यसका लागि त प्रतीक्षा गर्नै पर्ने हुन्छ। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।